प्रदेश आयोग बागमती प्रदेश हेटौँडा प्रशासन तथा सूचना प्रकाशन शाखा मिति दुई हजार अठहत्तर नौ महिना बाह्र गते यानि कि आज नै रहेको छ बागमती प्रदेशले योभन्दा पहिला प्रदेश र स्थानीय तह दुइटै तहको पाँचौँ तहको विज्ञापन गरिसकेको छ योभन्दा हिजोका दिनहरूमा के कतिमा विज्ञापन गर्यो कहिले इक्जाम छ कहिले के छ त्यो सम्पूर्ण प्रक्रिया मैले योभन्दा पहिला नै यसै च्यानलमा अपडेट गरिसकेको छु तपाईँले त्यहाँ गएर तपाईँले पाँचौँ तहको विज्ञापन हेर्न सक्नुहुनेछ तर आज यही बागमती प्रदेशले पुनः चौथो तहको प्राविधिक तथा अप्राविधिक दुवै तहको विज्ञापन गरिसकेको छ यसमा तपाईँको चाहिँ बडुवातर्फ र हाम्रो खुल्ला विज्ञापन दुवैतर्फको विज्ञापन रहेको छ आजको यो भिडियोमा रहेर हामीले चौथो तहमा कुन कुन हाम्रो फ्याकल्टीमा कतिवटा कोठा खुल्यो कहिलेसम्म फर्म भर्ने मिति छ र कहिले इक्जाम हुनेछ र कसरी फर्म भर्ने कति पैसा लाग्नेछ ए टु जेड डिटेल्स हामीले यसै भिडियोमा कुराकानी गर्नेछौँ त्यसैले तपाईँले यो भिडियोलाई सुरुबाट अन्तिम समय हेरेर साथ दिनुहोला नमस्कार साथीहरू म हुँ बिरेन रसाई तपाईँलाई मेरो टेक बिरेन युट्युब च्यानलमा स्वागत छ लागौँ साथीहरू आजको विषयवस्तुतर्फ सबैभन्दा पहिला यता देख्न सक्नुहुनेछ यता भनेको छ कि प्रदेश लोकसेवा बागमती प्रदेश हेटौँडा अनि यता भनेको छ बागमती प्रदेश मन्त्रालय तथा स्थानीय तहका विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक र स्वास्थ्य सेवातर्फका चौथौँ तहका पदहरूमा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बडुवा आन्तरिक प्रतियोगितात्मक र खुल्ला तथा समावेशी विज्ञापनको तपसिल बमोजिम सूचना प्रकाशन गरिएको छ विज्ञापन सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट यसमा प्रकाशन गरिएको छ भनेको छ तपाईँको डिटेल विवरण यसैमा रहेको छ मैले यसैमा तपाईँले आज बढाइ चढाइ के कति छ हरेक कुराहरूको बारेमा यसैमा कुराकानी गर्नेछु र तपाईँले अनलाइन फर्म पनि कसरी भन्ने त्यो कुरा पनि म यसैमा गर्नेछु अब तपाईँले यता देख्न सक्नुहुनेछ सबैभन्दा पहिलामा रहेको छ तपाईँको चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बडुवातर्फ भनेको चाहिँ यसमा चाहिँ सहायक स्तर चौथौँ प्रशासनतर्फको मात्रै रहेको छ सामान्य प्रशासन समूहको यसमा दुईजनाको मार्क रहेको छ यसमा चाहिँ तपाईँले चाहिँ बडुवातर्फको कुरा हो त्यसैले यो बाहिरको विद्या हाम्रो जस्तै खुल्लाको मान्छेले यसमा एप्लाई गर्न पाइँदैन त्यही भएर प्रसा सामान्य प्रशासनतर्फको सहायक स्तर चौथो तहको बड़ुआको बडुवाको लागि मात्र दुईवटा पद रहेको छ है यसै गरी योभन्दा अब देख्न सक्नेछ तपाईँले चाहिँ अन्तिम मिति फर्म भर्ने यो सम्पूर्णको एउटै रहनेछ र परीक्षा मिति पनि तपाईँको चाहिँ परीक्षा मिति र समय तपाईँको जे जतिको प यति कुरा ख्याल गर्नुहोस् कि अहिले यो खुलेको चौथो तहको परीक्षा मिति भनेको दुई हजार अठहत्तर दस महिना दुई गतिसम्म रहनेछ सम्पूर्णको है एज अ होल्ड सम्पूर्णको परीक्षा मिति भनेको दुई हजार अठहत्तर दस महिना दुई गतिसम्म फर्म भर्ने मिति रहनेछ भने अब कोठा कति खुलेको छ र कहिले इक्जाम छ भन्ने कुराहरू म यहाँ तपाईँले भन्दैछु यता देख्न सक्नुहुनेछ सहायक स्तर चौथो तह चौथौँको सिया प्रशासनतर्फको समूह सामान्य प्रशासन लेखामा छजनाको मार्क्स रहेको छ रहनेछ दुई हजार अठहत्तर एघार महिना तिस गते प्रथम तहको भने द्वितीय पत्रको दिनको दुई बजे रहनेछ त्यसै गरी खुल्ला तथा समावेशी पद सहायक चौथो तहको तह चौथोको प्रशासन सेवामा समूहपर सामान्य प्रशासन लेखामा चालिसजनाको मार्कसङ्ख्या रहेको छ भने इक्जाम दुई हजार अठहत्तर बाह्र महिना पाँच गते दिनको एक बजे हुनेछ त्यसै गरी अमिन अमिन सर्भेको खुलेको छ अहिले तिनजना खुलेको छ यो चौथो तहको दुई हजार अठहत्तर बाह्र महिना सात गते इक्जाम हुनेछ दिउँसोको तिन बजेर सरी चार बजेर तिस मिनटमा इक्जाम हुनेछ तपाईँले यही प्रक्रियामा सम्पूर्ण हेर्दै जानुहोला म सँगै जानुहोला यो यसको बारेमा त्यसै गरी तपाईँको खुल्ला तथा समावेशी इन्जिनियरिङ सिभिल चौथो तहको खुलेको छ पैँतिसजना खुलेको छ दुई हजार अठहत्तर बाह्र महिना नौ गते दिनको साढे चार बजे इक्जाम हुनेछ सिभिल इन्जिनियरिङको त्यसै गरी खापो सट्टे इन्जिनियरिङको खुले खुलेको छ तिनजना र तपाईँको इक्जामको कुरा गर्दाखेरि दुई हजार अठहत्तर बाह्र महिना दस गते रहनेछ दिउँसो साढे चार बजे रहने चा। त्यसै गरी कृषि कृषि विभिन्न तह चौथो तहको को कोठा खुलेको छ भने दुई हजार अठहत्तर बाह्र महिना चौध गते दिनको साढे चार बजे इक्जाम रहनेछ त्यसै गरी को खुलेको छ को सडतिसजना भे भेटनरी भेटनरीको भेटनरीको सडतिसजना खुलेको छ भने इक्जाम हुने समय भनेको दुई हजार अठत्तर बाह्र महिना सोह्र गते रहनेछ दिनको साढे चार बजे रहनेछ त्यसैगरी मत्स्यको खुलेको छ कृषि दुईजना मत्स्यको खुलेको छ भने दुई हजार अठत्तर बाह्र महिना एक्काइस गते साढे चार बजे इक्जाम रहनेछ त्यसै गरी खुल्ला महिला सहायक म विकास निर्देशक विविधमा खुलेको छ छजना यसमा तपाईँको इक्जाम कहिले हुनेछ दुई हजार अठहत्तर बाह्र छब्बिस गते हुनेछ प्रथम पत्रको चाहिँ बिहान एघार बजे हुनेछ भने द्वितीय पत्रको दिउँसो एक बजे रहनेछ त्यसै गरी स्वास्थ्यका कुरा गर्दाखेरि आयुर्वेद स्वास्थ्य तह चौथोको चारजना माग गरेको छ भने इक्जाम दुई हजार अठहत्तर बाह्र त्याइस गते रहनेछ दिउँसो साढे चार चा। बजे सा। त्यसै गरी अनमीको खुलेको छ उनानब्बेजना अनमीको खुलेको छ यसमा इक्जाम हुनेको दुई हजार अठहत्तर बाह्र महिना बाह्र गते रहनेछ त्यसै गरी ल्याबको खुलेको छ आठजना ल्याबको खुलेको छ योको इक्जामको हुने कुरा गर्दाखेरि तपाईँको चाहिँ यहाँ देखिएको छ ल्याबको दुई हजार अठहत्तर बाह्र महिना चौबिस गते रहनेछ त्यसै गरी अहेबको खो कहिले हुनेछ भन्दाखेरि अयवकको मार्क एक सय चौवालिसजना रहेको छ भने इक्जाम हुने भनेको दुई हजार अठहत्तर बाह्र महिना उन्नाइस गते दिउँसो साढे चार बजे रहनेछ चा। यो त थियो कोठाको डिटेल विवरण तपाईँले मैले अलिकति सानो तरिकामा तपाईँले देखाउन चाहन्छु तपाईँले यही तरिकामा सम्पूर्ण कोठा विवरण आफूले अध्ययन गरेको कुन फ्याकल्टी हो त्यो फ्याकल्टीको कोठा विवरण हेरेर कतिवटा कोठा, कोठा खुल्यो र कतिवटा कहिलेसम्म आफ्नो इक्जाम छ भन्ने कुराहरूलाई सबैले ख्याल गर्नुहोला र त्यसै गरी तपाईँको इक्जाम फर्म भर्ने मिति भनेको त मैले अघि नै भनिसकेँ तपाईँलाई एकचोटि पुनः पनि भन्न चाहे यता रहेको छ दुई हजार अठहत्तर दस महिना दुई गतेसम्म सम्पूर्णको दरखास्त दिने अन्तिम मिति रहेको छ तपाईँले दुई भन्दा पहिले नै दरखास्त दिनुहोला अब तपाईँले चाहिँ दरखास्त कसरी दिने के के डकुमेन्ट्सहरू चाहियो कति पैसा चाहियो के चाहियो भन्ने कुराहरूमा कन्फ्युज होला कहिलेसम्म भन्ने कुराहरू त यहाँ हामीले भनि नै सक्यौँ अब रह्यो तपाईँले समस्याको कुरा कहिले फर्म भर्ने सरी कसरी अनलाइन फर्म भर्ने डकुमेन्ट्सहरू के के चाहिन्छ पैसा के के चाहिन्छ यो फर्म भर्ने सम्बन्धी अनलाइन फर्म कसरी भन्ने यो कुरा सम्बन्धी तपाईँले कन्फ्युजन छ भने मैले तल एउटा भिडियो बनाएर राखेको छु अनलाइन फर्म यसरी भन्नुहोस् पैसा यति चाहिने चा। मैले सम्पूर्ण पैसाहरू बुझाएरै तपाईँको सामु एउटा मैले भिडियो बनाएर राखिदिनेछु त्यो भिडियोमा मैले सम्पूर्ण डिटेल प्रक्रियाको बारेमा कुराकानी गर्नेछु कि तपाईँले डकुमेन्टहरू यो चाहियो पैसा यति बुझाउनु पर्ने हुन्छ अनलाइन मार्फत बुझाउनु बुझाउनुहुन्छ भने तपाईँले यसरी बुझाउनुहोस् र अफलाइनबाट बुझाउनुहुन्छ भने यसरी बुझाउनुहोस् भनेर मैले पुरै डिटेल प्रक्रियाको मैले तल भिडियो भर्खरै एउटा भिडियो राखेको छु तपाईँले तुरुन्तै गएर चेकआउट गरेर तपाईँले तुरुन्तै अहिले नै फर्म भरिहाल्नु होस् यत्रो धेरै सङ्ख्यामा मार्क रहेको छ तपाईँले यहाँ देख्न सक्नुहुनेछ हरेकको सबैभन्दा कोठा त बढी अहिवको रहेको छ एक सय चौवालिसजना त्यसपछि गएर अनामीको रहेको छ एटी नाइनजना त्यसपछि गएर चाहिँ कृषि भेटनरीको रहेको छ सडतिसजना भने त्यसपछि गएर सिभिलको रहेको छ पैँतिसजना यहाँ रहेछ पैसा प्रशासनतर्फको हुन त हल्लाइज बढी खुल्छ तर पनि अरू टेक्निकलको कुरा गर्दाखेरि यिनीहरूको कर्मश रहेको छ त्यसपछि कृषिको रहेको छ कोठा अलिकति धेरै छ तपाईँले तुरुन्तै मैले तल राखेको भिडियोहरू हेरेर रा। तुरुन्तै अहिले नै गएर फर्म भरिहाल्नु होला तपाईँले जसले गर्दा एकदमै सहज हुनेछ र तपाईँले आफ्नो इक्जाम मिति कहिले छ त्यो प्रक्रियामा तपाईँले आफ्नो तुरुन्तै तयारी गरेर जति सक्दो अब फर्म चाँडो गरेर तपाईँले आफ्नो इक्जाम मिति चुज गरेर तपाईँले पढाइलाई अग्रसर अर्थात् निरन्तरता दिनुहोला लाग्छ तपाईँले लाग्छ तपाईँले यो हरेक आजको जुन नयाँ बागमती प्रदेशले खुलाएको एउटा चौथो तहको विज्ञापन छ हरेक कुराहरू बुझ्नुभयो होला अझै पनि बुझ्नु भएन भने समस्या छैन तल मैले डिस्क्रिप्सन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क राखिदिएको छु तपाईँले मलाई त्यसमा एड गरेर सोध्न सक्नुहुनेछ कुनै पनि हजुरलाई त्यो समस्या पऱ्यो भने त्यो समस्याको समाधान गर्न म छँदैछु अझै पनि तपाईँले तल कमेन्ट छोड्नु होला मैले त्यो कमेन्ट मार्फत पनि रिप्लाई गरिहाल्नेछु आजको भिडियो यति नै छुटिनु पूर्व एउटा रिक्वेस्ट अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई दबाएर रा अलमा राख्न नबिर्सिनु होला तपाईँले गरेको एउटा लाइक कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिलेछ साथीहरू आजको भिडियो यति नै अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ साथीहरू नमस्कार